कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशैभर कोरोना संक्रमण बढेपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। उपत्यकाका तीनै जिल्लामा संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने जिम्मेवारी आम नागरिकको पनि हो। यो अवस्थामा तपाईँ हामी सबै सतर्क हौं, संयम रहौं, आफू बाँचौं र अरूलाई पनि बचाउँ। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा गठन भएको वर्षौंसम्म पनि पदाधिकारी विहीन रहेको राष्ट्रिय समावेशी आयोगका बारेमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ र एकल महिलाको अधिकारको क्षेत्रमा वर्षौंदेखि सङ्घर्षरत अभियन्ता लिली थापाको जीवन कथा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, सरकारलाई सघाउने उद्देश्यले संविधानले व्यवस्था गरेका संवैधानिक आयोग मध्ये कतिपय आयोगले अझै पनि पूर्णता पाएका छैनन्। त्यसमध्येको एक हो राष्ट्रिय समावेशी आयोग। पदाधिकारीको अपूर्णतासँगै बजेट र जनशक्ति अभावका कारण समावेशी आयोगले पनि लक्ष्य अनुरूप काम गर्न सकेको छैन। राजनीतिक भागवण्डा नमिल्दा होस् वा अन्य राजनीतिक किचोलाका कारण आयोगले पूर्णता नपाउँदा एकातिर आयोग गठनको औचित्यमा प्रश्न उठेको छ भने अर्कोतर्फ सरकारका महत्त्वपूर्ण काम समेत प्रभावित भएका छन्। समस्या बीच गुज्रिरहेको समावेशी आयोगका बारेमा तयार पारिएको यो रिपोर्ट। सरकारका कामलाई सघाउने उद्देश्यले संविधानले व्यवस्था गरेका 13 संवैधानिक आयोग मध्येको एक हो राष्ट्रिय समावेशी आयोग। खस आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक, सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली, पिछडिएको क्षेत्र तथा विपन्न वर्ग लगायत समुदायको हक अधिकारको संरक्षण, प्रवर्धन र सशक्तिकरण गर्न आयोग गठन भएको हो। यो चाहिँ अलिकति बृहत संविधानले नै एकदम ठ्याक्कै तोकेको छ हाम्रा काम र कर्तव्य अधिकारहरूलाई। र हामी सबै वर्गमा, सबै समुदायमा हामी जान सक्छौँ। र फेरि गर्ने चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गर्ने र उहाँहरूको चाहिँ हकितको निम्ति अब स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकारलाई हामीले सिफारिस गर्न सक्छौँ। अनि अब त्यो सीमान्तकृत वर्ग होइन, अब जस्तो चेपाङ समुदाय भयो, अब राउटीहरू अहिलेसम्म उनीहरू घर बनाएर उनीहरू बसेकै छैनन्। अनि राउटीहरू अहिलेसम्म जङ्गलमै छन्, उनीहरूलाई कसरी घरमा लिएर आउन सकिन्छ होइन। र उनीहरूको जीवनलाई अझ अब अर्को पुस्तामा को चाहिँ राउटीहरूको जिन्दगीलाई कसरी अझ राम्रो बनाउन सकिन्छ। लोप उन्मुख होइन, बोटेहरू, चमार होइन, अब यो कुसुवा, बरई, पिछडा वर्गको चाहिँ अहिलेसम्म पनि कतै पनि त्यो प्रतिनिधित्व भनेर छैन रहेछ। विभिन्न जाति, भाषा, धर्म, संस्कृतिले विविधता सम्पन्न हाम्रो सामाजिक सभ्यताका सबै पक्षलाई उत्तिकै महत्त्व दिई संरक्षण र प्रवर्धन गर्न गठित आयोग वर्षौंदेखि पदाधिकारी विहीन हुँदा भने गतिशील हुन सकेको छैन। आयोगले पूर्णता नपाउँदा र सरकारले आवश्यक बजेट विनियोजन नगर्दा लक्ष्य अनुसार काम गर्न समस्या भएको कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाको भनाइ छ। यसलाई चाहिँ पर्याप्त पैसा छैन। हामीले अहिले अब अरू गैर सरकारी क्षेत्रबाट हामीले सँग चाहिँ हामीले पैसा लिएका छैनौँ र अहिले तत्काल हामी लिने र कोअर्डिनेसन गर्ने कुरो त आफ्नो ठाउँमा भयो, तर हामी त्यो लाइनमा अहिले छैनौँ। त्यसो हुनाले नेपाल सरकारले चाहिँ सबैलाई बराबर पैसा दिएर पनि पुग्दैन कि। यो राष्ट्रिय समावेशी आयोग चाहिँ अलिक बृहत क्षेत्र समेट्नु पर्ने भएको हुनाले, बृहतै ढङ्गले काम गर्नुपर्ने हुनाले गर्दाखेरि यसलाई बढी नै पैसा आवश्यक पर्छ। तर सरकारले हामीलाई त्यो पैसाको चाहिँ उपलब्ध चाहिँ गराएको छैन अहिलेसम्म। खोइ अब के हो थाहा छैन होइन। अब पदाधिकारीहरू सबै पूर्ण नभएको कारणले हो या त अब के हो, यो बुझाइमा मतलब रङ भएर हो। तर पैसा चाहिँ पर्याप्त छैन। आर्थिक बजेट अब हामी कति योजना बनाउँछौँ, ठ्याक्कै पैसा छैन, हुँदैन।
अनि फेरि आर्थिक बिना त हुँदैन। तपाईँ अनुसन्धानको काम त फेरि पैसा नै अलि धेरै लाग्ने काम हो। फेरि सामान्य ढङ्गले अरूले एनजिओहरूले गर्ने काम जस्तो अरू सामान्य त्यो छलफल गरेर मात्रै त यसले त पुग्दैन। यसले त एकदम राइट बेस एप्रोचमा उनीहरूको वास्तविकता चाहिँ पहिल्याएर हामीले त्यो खालको चाहिँ हामीले अनुसन्धान ल्याउनुपर्छ र त्यो अनुसन्धान आधारमा दरो सिफारिस हामीले नेपाल सरकारलाई राज्यलाई दिनुपर्छ। 2075 साल चैतमा अध्यक्षमा नियुक्ति पाएका शान्तराज सुवेदीले 2076 साल साउनमा राजीनामा दिएपछि कार्यवाहकको जिम्मेवारी ओझालाई दिइएको थियो। तर अन्य पदाधिकारी अझै नियुक्त हुन नसक्दा दीर्घकालीन रणनीति बनाएर काम हुन सकेको छैन। भाषा, संस्कृति, उहाँहरूको पेसा, व्यवसाय, उहाँहरूको चाहिँ जुन एउटा राइट छ, एउटा मान्छेले पाउने जुन अधिकार छ, त्यो चाहिँ कुनै जात, लिङ्ग, वर्ग अथवा कर्णालीमा जन्मिएको आधारमा उहाँहरू पछाडि पर्नु भएन। त्यसैले यो समावेशिता चाहिँ अब जस्तो अपाङ्गता भएको व्यक्तिहरू भन्दाखेरि तपाईँको चाहिँ यो सबै जातमा पर्छ होइन। त्यो मधेसी पनि त्यहाँ आयो, थारू पनि आयो, सबै खालको आयो। किसान भनेपछि त बृहतै भयो नि किसान होइन। अझ विशेष अब किसान भन्दैन, अझ साना किसानहरू, गरिब किसानहरू होइन, भूमिहीन किसानहरू। अब उहाँहरूको लागि चाहिँ अब नेपाल सरकारले किसानका लागि चाहिँ नि प्रदान गरेका सुविधाहरू चाहिँ उहाँले पाउनुभयो कि पाउनु भएन, गैर किसानले लग्यो कि साँच्चैकै किसानमा हातमा पुग्यो कि किसानको हितमा के चाहिँ अर्को नीति चाहिँ अझ आवश्यक छ, या त्यो नीतिहरू चाहिँ किसानको हितमा चाहिँ लागू भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन। बन्न त बन्यो, कानुनमा बन्यो, संविधानमा बन्यो, सबैको अधिकार त्यो छ कि छैन। त्यसैले गर्दाखेरि यसले चाहिँ काम गर्ने ठाउँहरू थुप्रो छन्। यो भन्ने न यो यी समुदायलाई हामी कति 11वटा उसमा चाहिँ लक्षित वर्ग भनेर हामीले गरेका छौँ। सीमित स्रोत साधन र जनशक्ति अभावका बीच पनि आयोगले सीमान्तकृत अल्पसंख्यक समुदायका समस्या, खस आर्य समुदाय भित्रका विभिन्न समुदायको आर्थिक अवस्था, किसान श्रमिकका समस्या बुझ्ने र त्यसलाई एकीकृत गर्ने प्रयास भइरहेको ओझा बताउँछिन्। हाम्रा लक्षित समुदायसम्म हामी पूर्वदेखि पश्चिमसम्म हरेक कुना काप्चामा बसेका, हरेक ठाउँमा बसेका, राउटेदेखि हरेकसँग हामी उहाँहरूसँग हामी के गर्छौँ त, परामर्श गर्छौँ, छलफल गर्छौँ, अनि हामी अनुसन्धान गर्छौँ। र यो अहिले यो समावेशी यो को मुद्दामा पनि यो आरक्षण जुन छ नि, अनि यसको पनि प्रभाव हामी हेर्दैछौँ। यसले चाहिँ नि सकारात्मक कुरो के लिएर आयो, नकारात्मक कुरा के लिएर आयो भन्ने कुरामा हामी हरेक विषयमा हामी अनुसन्धान गर्न जानेछौँ। किसानको विषयमा, मजदुरको विषयमा होइन। अब हामीले गर्ने चाहिँ अब हामी एउटा फाइनल हामी गर्छौँ। तपाईँ खसारे भनेको को हो भनेर हामी यो वर्गको चाहिँ हामी वर्ग र जातको हामी पहिचान अब किटानका साथ गर्छौँ। अब यो आयोगहरूले हामी आयोगहरूको बिचमा चाहिँ यो समन्वयात्मक बैठकहरू बसिरहँदाखेरि हामीले के सल्लाह गरेका छौँ भनेदेखि अब यो सबभन्दा पहिला छिनोफानो हुनुपर्ने रहेछ। यो जिगज्यागलाई राखिरहनु भएन होइन। खस क्षति चाहिँ के त पहाडमा मात्रै बस्ने हो त होइन नि। के तराईमा बस्ने, के हिमालमा बस्ने, के पहाडमा बस्ने, सबैको अब हाम्रो यो पहिचान भएर आउँछ। थारू भनेको को हो, मधेसी भनेको को हो, पिछडा वर्ग भनेको को हो, क्षेत्री भनेको को हो, बाहुन भनेको को हो, अनि के अरे गिरी भनेको के अरे ठकुरी भनेको को हुन् त तिनीहरू, कहाँ बस्छन् त होइन। यो सबै कुराको हामी मुस्लिमको कुरा गऱ्यो, सबै हामी यही उसमा रहेर हामीले गरेका छौँ। त्यो भित्र अब अरू अन्य लोभ उन्मुखहरूलाई चाहिँ कसरी संरक्षण गर्ने त, उनीहरूको पहिचान कसरी दिने, उनीहरूको भाषा संस्कृतिहरूलाई कसरी चाहिँ संरक्षण गरेर राख्ने त। त्यो चाहिँ सङ्ग्रहालयहरू बनाउनदेखि लिएर होइन, उनीहरूको भाषालाई प्रमोट गर्ने, उनीहरूको चाहिँ उत्थान गर्ने, उनीहरूको मनोबल बढाउने, उनीहरूको सशक्तिकरण गर्ने, उनीहरूको क्षमताहरूलाई चाहिँ अब विकास गर्ने कामहरूमा चाहिँ हामी लाग्छौँ। अन्य विशिष्टीकृत आयोग भन्दा बृहत क्षेत्राधिकार रहे पनि सरकारले बजेट तथा जनशक्ति व्यवस्थापनमा समावेशी आयोगलाई महत्त्व दिन सकेको छैन।
सीमान्तकृत पिछडा वर्ग तथा अन्य निकायको नजरमा नपरेका समुदाय पनि यसै अन्तर्गत समेटिने हुनाले वैज्ञानिक अनुसन्धान हुनु जरुरी छ। यस्तो अवस्थामा आयोगलाई चुस्त, व्यवस्थित र थप प्रभावकारी बनाउन पदाधिकारीले पूर्णता पाउनु आवश्यक छ। हामी जुन स्पिडले कुद्न खोजिरहेछ, मेरो मन कुद्छ। कतिपय अप्ठ्याराहरू कहिले कर्मचारीको कारणले, कहिले कसका कारणले, कहिले कसका कारणले होइन, त्यो आफू अनुकूल, आफ्नो त्यो स्पिड अनुकूल नहुँदाखेरि त्यो जान सकिरहेको स्थिति छैन। त्यसैले गर्दाखेरि अब छिटोभन्दा छिटो राज्यले यसमा चाहिँ ध्यान पुर्याओस् सबैका लागि। किन आयोग कि नबनाएको भए एउटा कुरो हुन्थ्यो, मर्च गरेर अब एउटै आयोग बन्ला, त्यो पछि बन्ला होइन, पछि बन्ला, यो 10 वर्षपछि पुनरावलोकन गर्ने भनिएको छ। तर अहिले त हाम्रो आयोग धेरै छ नि त। त्यसैले गर्दाखेरि अब त्यसो हुँदाखेरि पनि हामीलाई त्यो बजेटको पर्याप्त चाहिने हो, आवश्यकता अनुसारको बजेट र पदाधिकारीको पुलपिल। यो भूगोल त अब हाम्रो देशको भूगोलै यस्तै छ होइन। हामीले अनि त्यो अर्को समस्या भनेको हामीले गरेका सिफारिसहरू हावातालमा हामीले सिफारिस गरेका हुँदैनौँ, हचुवातालमा पनि हामीले सिफारिस गरेका हुँदैनौँ। किनभने अनुसन्धानका आधारमा र उहाँहरूकै बोली टिपेर लिएर आएर, उहाँहरूकै आभास लिएर आएर हामीले सरकारलाई दिने हो। त्यो चाहिँ हामीले गरेका सिफारिसहरूलाई चाहिँ कार्यान्वयन गरियोस् होइन। त्यो कार्यान्वयन भयो भने अनि हामीलाई पनि हामीले अनि त्यो समुदायले नि भन्छ कि हामीले पठाएको कुरो, हामीले बोलेको कुरो आयोगमा पुग्यो, आयोगबाट चाहिँ नि होइन सरकारमा पुगेर सरकारले चाहिँ नि यसको कार्यान्वयन गर्यो भनेर त्यो फिल चाहिँ उनीहरूले पनि गर्न सकोस्। तीनै तहका सरकारबीच समन्वय गर्दै आयोगको भूमिका फराकिलो र प्रभावकारी बनाउनु पर्ने बेला पदाधिकारी समेत नियुक्त नहुँदा आयोग अवरुद्ध बनेको छ। सरकारको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि नै सहयोगी मानिने संवैधानिक निकायको गति अवरुद्ध हुँदा गठन हुनुको औचित्यमाथि समेत प्रश्न उठ्न थालेको छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिनु जरुरी छ। 2020 अफर भया नेटको 2020 नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवन यात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाइले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सक्छ। एकल महिलाको अधिकारको क्षेत्रमा वर्षौंदेखि सङ्घर्षरत अभियन्ता लिली थापाको जीवन कथा पनि कुनै चलचित्रको भन्दा फरक छैन। 13 वर्षमा एसएलसी, 17 वर्षमा बिए, 26 वर्षमा 3 छोराछोरीको आमा अनि 29 वर्षमा श्रीमानको निधन। यो कठिन समय पार गर्दै अभियन्ताको रूपमा स्थापित लिलीको रोचक जीवन कथा अब प्रस्तुत गर्दैछौँ। जीवन यात्रा सोचे जस्तो सरल रेखामा मात्र अघि बढ्दैन। सुख दुःख, आँसु हाँसो, उतार चढाव, आरोह अवरोहको समष्ट स्वरूप हो जीवन। जीवन पथमा आइपर्ने पहाड़का चुनौती नाग्ने हिम्मत गर्नेहरू नै टाकुरोमा पुग्ने गर्छन्। समाजमा सफल देखिनेहरूका लागि कैयन संघर्षका भर्याङ कटेको इतिहास अवश्य हुन्छ। त्यस्तै मध्येकी एक कर्मयोगी हुन् एकल महिला अधिकारका लागि वर्षौंदेखि लडिरहेकी अभियन्ता लिली थापा। काठमाडौँको अनामनगरमा सैनिक परिवारमा जन्मिए हुर्केकी उनी विवाह सम्बन्ध पनि सैन्य परिवारमै जोडियो।
आर्थिक रूपमा सम्पन्न अनि संयुक्त परिवारमा रहँदा बाहिरी समुदायसँगको सम्पर्क नरहे पनि कालान्तरमा उनको कर्म देशका सबै वर्ग र समुदायसँग जोडिन पुग्यो। सेनाको परिवारहरू अब जहाँ मेरो बुवाको पोस्टिङ भयो त्यही ठाउँमा हामी जान्थ्यौँ। नेपालको 3-4 वटा जिल्लामा म मेरो बुवासँग गएर बसेको छु हैन। त्यसरी बसियो। अब हामी अब आर्मीको परिवारहरूको अलिकति रमाइलो हुन्छ, धेरै रमाइलो खालको हैन। अब एउटा अर्कै त्यति पब्लिकसँग नजिक हामी थिएनौँ परिवार मलाई भन्नुपर्दा, किनभने सैनिक परिवारहरू धेरै बाहिर पब्लिकसँग नजिक नभएको मैले अलि पछि महसुस गरेँ। अनि एउटा सेनाभित्र नै सबै कुरा हुने, फेरि परिवार त्यस्तै भएको हुनाले पनि मेरो ग्रान्डफादर मेरो बाजे पनि सेनाकै पर्यो, बाउ पनि, मेरो काकाहरू सबैजना, मेरो भाइहरू पनि अहिले हैन सबैजना सेनाको परिवार भएको हुनाले अलिकति अलग्गै हाम्रो अलि रमाइलो अलि रमाइलो खालको घर परिवार हुन्थ्यो त्यति बेला। मेरो पनि 2जना भाइ 2जना बहिनी अनि मेरो ठुलो बुवाको गर्दाखेरि हामी 20-25 जना केटाकेटीहरू एउटै घरमा हामी हुर्केर आएको। त्यसैले अहिले त मलाई कहिलेकाहीँ एक्लै घरमा सानो 2-3-4 जनासँग बस्दा अचम्म लाग्छ। हामी त एकदम ठुलो परिवारमा धेरै झन्झनै 40-50 जना बस्थ्यो होला त्यो घरमा। हाम्रो सबै परिवार जोइन्ट फ्यामिली, ठुलो भान्सा थियो। अब अर्कै खालको थियो, त्यो वातावरणै अर्कै थियो त्यति बेला। 13 वर्षमा एसएलसी, 17 वर्षमा बिहे अनि 26 वर्षमा 3 छोराछोरीकी आमा र 29 वर्ष पुग्दा नपुग्दै वैधव्य। सैन्य सेवामा रहेका श्रीमान शान्ति सेनामा जाँदा मृत्यु भएको घटना लिलीको जिन्दगीमा दैवले प्रहार गरेको सबैभन्दा ठूलो घटना हो। अप्रत्याशित वज्रपात सहनुको विकल्प थिएन र त्यही कठिन समयलाई टेकेर उभिनु पनि थियो। अब त्यो त अब गाह्रो थियो नि त, के भने जस्तो आकाश खस्ने भने जस्तो थियो हैन। मलाई केही थाहा थिएन। म पनि फेरि बिहा गरेर पनि फेरि सेनाकै परिवारसँग बिहा गर्यो, त्यसैले बाहिरी दुनियाँसँग त्यति बुझेको थिएन। अब 81 सबै कुरो बुझ्नु पर्यो, आफ्नो जिम्मेवारी आयो, बच्चाको घरको सबै जिम्मेवारी आयो। अब केही नजानेको मान्छे म अहिले भयो 29 वर्ष, अलि बच्चै भन्छन् क्यारे हैन। त्यति बेला त अब सबै 3टा बच्चा लिएर घर परिवार सबै लिएर अनि आफ्नो क्यारियर पनि सँगसँगै लानलाई त अब एकदम गाह्रो थियो, तर पार गरियो। मेरो श्रीमानको मृत्यु हुने बेलामा म मास्टर्स गर्दै थिएँ। उहाँको मृत्युपछि चाहिँ मैले पुरा गरेँ, मास्टर्स पनि पुरा गरेँ, विदेश गएर मैले पोस्ट ग्रेजुएट पनि गरेँ र अहिले म पिएचडी गरिरहेको छु। मेरो यात्रा जारी छ पढाइको पनि, त्यसले पढ्नलाई पनि यो उमेर यसपछि भन्ने होइन, आफूले सिक्ने क्रम मेरो अझै जारी छ। म अझै पढ्दैछु, म विद्यार्थी नै हो अहिले पनि। 29 वर्षको उमेरमा विधवा भएपछि समाजले हेर्ने र व्यवहार गर्ने दृष्टिकोण बदलिन थाल्यो। जति संघर्षको समय थपिँदै गयो, लिलीमा अठोट पनि थपिँदै गयो। एकल जीवनको पीडा आफैले भोगेपछि समाजमा रहेका लाखौं त्यस्ता महिलाको हकहितमा लाग्ने प्रेरणा थपियो। त्यसपछि उनी लागिन् संगठित रूपमा एकल महिलाका संगोल आवाज उठाउने अभियानमा। परिवर्तनकै पछाडि दौडिरहेको एउटा व्यक्ति जस्तो लाग्यो। आज एउटा परिवर्तन गर्यो, कुनै सामाजिक सोच परिवर्तन गर्नेदेखि कानुन परिवर्तन गर्ने, नीति परिवर्तन गर्ने, मान्छेको व्यवहार परिवर्तन गर्ने, बोली परिवर्तन गर्ने हैन, सांगठनिक रूप परिवर्तन गर्ने, त्यसकै पछाडि दौडिरहेको म परे। म चाहिँ नि त्यसैले पनि अब मेरो जीवनको भनेको चाहिँ खालि म परिवर्तनको लागि नै दौडिरहेँ। परिवर्तन कसको लागि भने परिवर्तन त्यस्तो व्यक्तिको लागि जसको चाहिँ नि आवाज सुनिएको छैन, जसलाई चाहिँ नि एउटा वैवाहिक आधारमा नै बाहिर पारिएको वर्गको लागि परिवर्तनको लागि नै म दौडिरहेँ। सो मेरो लक्ष्य, मेरो जीवनको धेरै समय मैले त्यसमै बिताएँ। त्यसैले पनि परिवर्तन ल्याउन सफल त भएँ नि, अलिकति भए नि। अब धेरै लक्ष्यमै पुगिसकेको त छैन, अझै पनि त्यस्तो सोच छ, अझै पनि गाह्रो छ, अझै पनि एकल महिलाहरूको रूपमा आर्थिक रूपले सशक्त छैनन्। पहिचान त भयो, एउटा आइडेन्टिटी त भयो, तर आर्थिक रूपले अझ पनि सशक्त छैन। अहिले पनि अझ पनि एकल महिलाहरू निर्णायक भूमिकामा छैन, पोलिसी मेकिङमा छैन। त्यसैले अझै बाँकी छ धेरै गर्न, अर्को 40-50 वर्ष यसमा काम गर्न जरुरी छ, तर केही त हामीले प्राप्त गर्यौँ।
संविधान सभाको निर्वाचनमा जुनसुकै दलको भए पनि महिलालाई नेतृत्वमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले उनकै नेतृत्वमा 50-50 मिशन शुरू भयो। त्यसपछि निरन्तर समाज सरोकारवाला सरकार नीति निर्माण तहमा एकल महिलाका समस्या र आवाज उठाइरहँदाको परिणाम आज एकल महिलाका सवालहरू कानूनमा समेत समावेश गरिएको छ। उनकै नेतृत्वमा शुरू भएको एकल महिला सञ्जालमा अहिले संगठित रूपमा 2 लाख बढी सदस्य छन् भने देशभर 2550 एकल महिला समूह छन्। यति ठूलो समुदायको आवाजलाई संगठित पार्दै उनीहरूकै हक हितका लागि लडिरहनु उनको सबैभन्दा ठूलो खुशी हो। सबै गर्न एक्लै कुनै पनि कुरा सम्भव छैन। त्यसमाथि पनि हामीले लिएको जिम्मेवारी भने एकदमै गाह्रो। हामीले लिएको जिम्मेवारी भनेको हेर्नुहोस्, परिवारसँग, धर्मसँग, संस्कृतिसँग, समाजसँग, राज्यसँग सबैसँग लड्नु पर्ने थियो कि त्यो एक्लैले गरेर सम्भवै छैन त्यो। त्यसैले पनि यो सबै कुरा पहिला सबभन्दा पहिला त आफैसँग क्लियर हुनु पर्यो, आफै क्लियर हुनु पर्यो, आफैले धेरै अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, आफैले धेरै। तपाईँलाई भन्नु त मैले रातो रङको अभियान गर्ने बेलामा म 3 महिना बनारस बसेर यो हिन्दू धर्मको पुरै विश्लेषणहरू अध्ययन अनुसन्धान गरेर आएँ। त्यत्तिकै यहाँ आएर यही लाउन पाउनुपर्छ, खान पाउनुपर्छ भने हाम्रो धर्ममा लेखेका कुराहरू। त्यसैले पहिला त आफू नै पहिला सचेत हुनु पर्यो, त्यसपछि पो अरूलाई कन्भिन्स गर्न सकिन्छ भनेर। त्यसैले यो गाह्रो थियो, चुनौती एकदमै थियो। अब त्यति बेला भन्नुपर्दा मेरो सानो छोरा, कान्छो छोरा मेरो भर्खर 3 वर्षको थियो। त्यति बेला मेरो श्रीमान बित्नुभयो। म बाहिर विदेशमा पढ्न जाँदा मेरो छोरा भर्खर 6 वर्ष, 7 वर्ष, 9 वर्ष, 10 वर्षको मुनिका छोरछोरीलाई मेरो आमासँग छोडेर म पढ्न गएँ होइन। अब त्यो कति चुनौती थियो। त्यति बेला मैले त्यति म फर्केर पनि आउन लागिसकेका थिएँ, छोड्दै आएँ। मेरो छोरछोरीलाई भेट्न मन लागेर कति कुराहरू आफूले सेक्रिफाइसहरू गरेको कुराहरू छ। त्यति बेला मेरो परिवारले साथ नदिए, मेरो बच्चाहरूले साथ नदिए होइन। अब अहिले पनि अहिले त मलाई सबैको साथ छ होइन। मेरो साथीभाइहरू थियो मसँग काम गर्ने, मलाई अगाडि पछाडिबाट धकल्ने धेरै साथीभाइहरू थियो। मलाई धेरै पुरुषहरूको, महिलालाई फेरि महिलाले मात्र होइन, पुरुषहरूले पनि साथ दिनुपर्छ। धेरै अवसरमा मलाई पुरुष साथीहरू पनि छन् मेरो, अहिले पनि हुनुहुन्छ, जसले मलाई सुरुदेखि नै हौसला दिने, मलाई मद्दत गर्ने, बाटो देखाइदिने, महिला पुरुष सबैजनाले मलाई साथ दिनुभयो र म यता 2 दर्जन भन्दा बढी मुलुक र देशका 67 जिल्ला पुगेकी लिली थापा विधवालाई रातो रङ अभियान शुरू गर्दा भोगेका शास्ति र समाजबाट झण्डै बहिष्कृत भएको अवस्थाले अहिले पनि झस्काइरहन्छ। पर्सनल भन्दा त मलाई पहिला एकदम व्यक्तिगत रूपमा भन्दाखेरि छोराछोरी धेरै सानो थियो। कहिले त्यो छोराछोरी ठुलो हुन्छ, 20 वर्षको छोराछोरी पुर्याउनु पाएँ अनि मलाई कस्तो आनन्द हुन्थ्यो भन्ने खालको जतिखेर पनि मलाई त्यो सोच आउँथ्यो। त्यो पार पनि लगाइयो होइन, त्यस्तो पनि हुँदो रहेछ। अनि म अलि किन यस्तो छिटो मेरो उमेर सिद्धि पनि हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो। अब त्यो सम्झिन लायक कुराहरू त्यस्ता पनि, त्यो पनि दिन थियो र आज त्यो पार भएर आज यहाँसम्म नै आइयो होइन। अब बिर्सन लायक पनि धेरै कुराहरू थिए। धेरै मान्छेहरूले यस्तो मैले जति बेला रातो रङको अभियान गरेका थिएँ, सुरु गरेका थिएँ, त्यति बेला अब संस्कृति बिगार्यो, धर्म बिगार्यो भनेर गाउँबाट लखेटेको पनि थियो, पेपरमा नानाथरी मेरो बारेमा लेखिएको पनि थियो होइन। अब त्यो सबै कुरालाई बिर्सनुपर्छ। त्यति बेलाको मान्छेको सोचै त्यस्तो थियो। अझै बिर्सनु पर्ने कुरा पनि धेरै छ। कति मानिसहरूले प्रयोग गरे होइन, कति मानिसहरूले अब एउटा श्रीमान नभएको, पुरुष नभएको महिला भनेर त्यहाँ गर्ने पनि धेरै थिए। त्यसैले अब धेरै कुरा छ, बिर्सनु पर्ने कुरा पनि थियो, तर सम्झिनु पर्ने कुरा पनि। यो अभियानमा धेरैले फेरि साथ पनि दियो। दिदीबहिनीले सबभन्दा ठुलो कुरो एकल महिलाले धेरै साथ दियो, विश्वास गर्यो, हामीमाथि विश्वास गर्यो, यो ठिक हो भनेर लाग्ने धेरै थिए र साथीभाइहरू सम्झने पनि धेरै छ। लिलीको भोगाईमा जीवन सङ्घर्षको अर्को नाम हो। जसले परिस्थितिसँग जुझ्ने हिम्मत र आँट गर्छ उही नै सफलताको असली हकदार हो।
एकल महिलाका दबिएका आवाज उठाउँदै अहिले एकल महिलाका सवाल र त्यसभित्रका पनि विभिन्न समुदायका समस्या केस्रा केस्रा गरी केलाउने अभियानको नेतृत्वमा छिन्। जीवन यसैमा समर्पित भयो र अबको समय पनि यसमै केन्द्रित हुने उनको लक्ष्य छ। पीडाका कैयन अग्ला पहाडसँग जुधेर आवाज विहीन लाखौंको आवाज बन्न सफल लिली थापाको संघर्षप्रति हाम्रो पनि सम्मान। हस् त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाउँ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस् त, नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।